नमस्कार साथीहरू म भेष छेत्री तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल हेल्पर भएमा स्वागत गर्न चाहन्छु आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई शिक्षक सेवा आयोगले खुलाएको शिक्षक बडुवाको विज्ञापनको बारेमा जानकारी दिन गइरहेको छु आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई शिक्षक बडुवाको विज्ञापनको बारेमा मात्र जानकारी नदिएर हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु यदि तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अब ढिलो नगरी म तपाईँहरूलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु अब तपाईँले यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग सानो सानोथिमी भक्तपुरले आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा गरिने शिक्षक बडुवाको विज्ञापन प्रकाशित गरेको सूचना देख्न सक्नुहुनेछ यो शिक्षक बडुवाको विज्ञापनको सूचना प्रथम पटक मिति दुई हजार अठहत्तर साल दस महिना बाह्र गतेका दिन प्रकाशित भएको हो अब म तपाईँहरूलाई यस विज्ञापनको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु सामुदायिक विद्यालयमा देहाइ जिल्ला तह र श्रेणीमा रिक्त रहेका शिक्षक पदहरूमा आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा बढुवाद्वारा पटपूर्ति गर्नुपर्ने भएकोले शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउनको नियम सत्ताइस बमोजिम बडुवाको निमित्त सम्भाव्य उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली अनलाइन डट टिएससी डट जिओभी डट एनपीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर भनिएको वने छ तपाईँले यसमा अनलाइन एप्लाई गर्न पर्ने हुन्छ अनलाइन एप्लाई गर्ने तरिका म तपाईँहरूलाई सिकाउने छु पहिला म तपाईँहरूलाई यो सूचनाको बारेमा जानकारी दिन गइरहेको छु शिक्षक सेवा आयोगले प्रदेश नम्बर एक त्यस्तै गरी गण्डकी प्रदेश लुम्बिनी प्रदेश मधेस प्रदेश कर्णाली प्रदेश त्यस्तै गरी बागमती प्रदेश सुदूरपश्चिम प्रदेशमा गरी सातैवटा प्रदेशको लागि यो जब भ्याकेन्सी खुलाएको छ र यसले जम्मा जम्मी प्राथमिक द्वितीय तहको लागि चार सय त्यात्तिसजना त्यस्तै गरी प्राथमिक प्रथम तहको लागि एक सय उन्नाइसजना त्यस्तै गरी निमावी द्वितीय तहको लागि एक सय सत्ताइसजना त्यस्तै गरी निमावि प्रथम तहको लागि अठारजना त्यस्तै गरी मावि द्वितीय तहको लागि एक सय सत्तरीजना र मावि प्रथम तहको लागि त्यात्तिसजनाको सङ्ख्यामा यो जब भ्याकेन्सी खुलाएको छ यसको लागि तपाईँको परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ परीक्षा सञ्चालन चाहिँ तपाईँको मिति दुई हजार अठहत्तर साल बाह्र महिना एक्काइस गते बिहान ग्यार बजे हुनेछ अन्तर्वार्ता हुने, हुने मिति समय र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा टोकिनेछ भनेर लेखिएको छ प्रदेश नम्बर एकको मोरङ मधेस प्रदेशको धनुषा बागमती प्रदेशको मकवानपुर गण्डकी प्रदेशको कास्की लुम्बिनी प्रदेशको डाङ र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा केन्द्र हुनेछ अन्य विस्तृत जानकारीको लागि तपाईँले पछि आयोगको वेबसाइटमा हेर्न सक्नुहुनेछ भनेर लेखिएको छ र यहाँ परीक्षा दस्तु लेखिएको छ प्राथमिक तह द्वितीय श्रेणीको लागि सात सय रुपियाँ प्राथमिक तह प्रथम श्रेणीको लागि हजार रुपियाँ निम्न माध्यमिक तह द्वितीय श्रेणीको लागि हजार रुपियाँ निम्न माध्यमिक तह प्रथम श्रेणीको लागि बाह्र सय रुपियाँ माध्यमिक तह द्वितीय श्रेणीको लागि बाह्र सय रुपियाँ माध्यमिक तह प्रथम श्रेणीको लागि पन्ध्र सय रुपियाँ यहाँ परीक्षा दस्तु रहेको छ दरखास्त दिने अन्तिम मिति चाहिँ दुई हजार अठहत्तर साल एघार महिना बाह्र गतेसम्म रहेको छ र डब्वस्तु बुझाइ दरखास्त दिने अन्तिम मिति चाहिँ दुई हजार अठहत्तर साल ग्यार महिना उन्नाइस गतिसम्म रहेको छ चा। दरखास्त चाहिँ तपाईँले अनलाइन दिनुपर्ने हुन्छ तपाईँले अनलाइन डट टिएससी डट जिओबी डट एनपीबाट गएर सजिलैसँग दरखास्त दिन सक्नुहुनेछ र तपाईँले दरखास्तु चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एउटा ब्याङ्कबाट बुझाउनु पर्ने हुन्छ भनेर लेखिएको छ त्यस्तै अब हाम्रो यहाँ उम्मेद्वारमा हुनुपर्ने न्यूनतम योग्यताहरू ले लेखिएको छ दुई हजार सतहत्तर साल चैत्र मसान्तसम्म हाल कार्यरत रहेको तह तो को श्रेणी तो हाक तो में पांच शैक्षिक सत्र को नौकरी अवधि पूरा कर स्थायी शिक्षक होने वा लेखी योग्यता माध्यमिक तह को हक में स्नातक तह वा स्वस्व को परीक्षा निम्न मध्यमिक एवं प्राविक को हक में मध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा बाहर वा स्वस्थ को परीक्षा उत्तीर्ण करी शिक्षा संबंधी विषय में कमती में दस महीने तालीम लीक होने तरह शिक्षक सेवा आयोग निमावली दुई हज़ार सन्तावन को नियम नौ को उपनियम पांच अनुसार दुई हजार अड़सठी श्रावण एक गते भाग अगाड़ी का प्राथमिक तहमा स्थायी नियुक्ति भएकोको हकमा माध्यमिक शिक्षा उत्तीर्ण वा स्वच्छ परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा दस महिने तालिम वा स्वच्छ तालिम लिएको हुनुपर्नेछ वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा चार सय पूर्णाङ्कको शिक्षा विषय लिए स्व परीक्षा उत्तीर्ण गरिएको हुनुपर्नेछ भनेर लेखिएको छ त्यस्तै गरी तपाईँले दरखास्त साथ हाल कार्य तहको लागि टोकियो न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्टको प्रतिलिपि त्यस्तै गरी स्थायी नियुक्ति पत्र वा बढुवा भएको बढुवा नियुक्ति पत्रको मध्ये कुनै एक त्यस्तै गरी सम्बन्धित तह अथवा श्रेणीमा अविछिन्न रूपमा सेवा गरेको वयल भएको वा असाधारण विधा वा बेटलबी विधा लिए वा नलिएको बढुवाको सम्भाव्य उम्मेद्वार हुन असर पर्ने कुनै कारवाही नभएको व्यवहार सम्बन्धी एसआईको वेबसाइटमा रहेको शिक्षण अनुभव सेवा अविच्छिन्न सम्बन्धी फारममा सम्बन्धित शिक्षा विकास तथा सम्बन्धित इकाइबाट प्रमाणित गरेको कागजात पेश गर्न पर्ने हुन्छ त्यस्तै गरी तपाईँले आफ्नो दस महिने तालिमको प्रमाणपत्र उपयुक्त कागजातहरू उम्मेदवारले स्वयंले प्रमाणित गरेर पेस गर्न पर्ने हुन्छ भनेर लेखिएको छ थप जानकारी चाहिँ तपाईँले यस शिक्षक सेवा आयोगको वेबसाइटबाट हेर्न सक्नुहुनेछ र पाठ्यक्रम पनि तपाईँले शिक्षक सेवा आयोगको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई शिक्षक सेवा आयोगले खुलाएको बढुवाको सूचनाको बारेमा जानकारी दिएँ अब म तपाईँहरूलाई हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु यदि तपाईँ यो शिक्षक बढुवाको विज्ञापन हेर्न चाहनुहुन्छ भने यसको सूचनाको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यो सूचना डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्ने तरिका सिकाउन गइरहेको छु बडुवाको लागि अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँले एउटा ब्राउजरलाई ओपन गर्नुहोला ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा तपाईँले अनलाइन डट टिएससी डट जिओभी डट एनपी भनेर सर्च गर्नुहोला यति सर्च गरिसकेपछि तपाईँको सामु शिक्षक सेवा आयोगको अनलाइन एप्लाई गर्ने वेबसाइट ओपन भएर आउनेछ यसको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा लाग राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट वेबसाइटमा आउन सक्नुहुनेछ वेबसाइटमा आइसकेपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँ आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा गरिने पच्चिस प्रतिशत शिक्षक बढुवाको विज्ञापन लेखेको देख्न सक्नुहुनेछ अब एप्लाई गर्नको लागि तपाईँले भ्यू डिटेल्स यहाँ लेखेको देख्न सक्नुहुनेछ भ्यू डिटेल्समा क्लिक गर्नुहोला भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एप्लाई नाउमा क्लिक गर्नुहोला एप्लाई नाउँमा क्लिक गरिसकेपछि अब हामीले सबैभन्दा पहिले यहाँदेखि रजिस्टर गर्न पर्ने हुन्छ त्यसको लागि तपाईँले यहाँ क्लिक हियर लेखेको ठाउँमा क्लिक गर्नुहोला अब तपाईँले यहाँ जिमेल आइडी राख्न पर्ने हुन्छ जस तपाईँले यहाँ एउटा नयाँ जिमेल आइडी राख्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला त्यसपछि यहाँ तपाईँलाई पासवर्ड सोधिएको छ तपाईँले यो पासवर्ड यहाँ जस्ताको त्यस्तै राख्नुहोला र तपाईँले यहाँ कन्फर्म पासवर्डमा माथि जुन पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड राख्नु होला त्यसपछि अब तपाईँले यहाँ जस रजिस्टर लेखेको ठाउँ रजिस्टर लेखेको ठाउँमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ सेभ गर्न सोधिरहेको छ जस सेभमा क्लिक गर्नु होला अब यहाँ तपाईँको इमेल एड्रेस अथवा तपाईँले अघि भर्खर राखेको मोबाइल नम्बरमा एउटा ओटिपी कोड पठाएको हुन्छ त्यो ओटिपी कोड राख्न पर्ने हुन्छ जस तपाईँले आफ्नो मोबाइलमा हेरेर यहाँ ओटिपी कोड राख्नुहोला जसमा आफ्नो मोबाइलमा चेक गरिरहेको छु अब तपाईँले आफ्नो मोबाइलमा आएको ओटिपी कोड जस्ताको त्यस्तै यहाँ राख्न पर्ने हुन्छ जस तपाईँले यहाँ ओटिपी कोड राख्नुहोला ओटिपी कोड राखिसकेपछि तपाईँले यहाँ भेरिफाई लेखेको देख्न सक्नुहुनेछ भेरिफाईमा क्लिक गर्नुहोला भेरिफाईमा क्लिक गरिसकेपछि हाम्रो इमेल भेरिफाई भइसकेको छ अब तपाईँले यहाँ क्लिक हियर टु गो ब्याक लगइन पेज लेखेको देख्न सक्नुहुनेछ त्यसमा क्लिक गर्नुहोला अब तपाईँले यहाँ माथि इमेल एड्रेसको ठाउँमा आफ्नो इमेल एड्रेस होला र तपाईँले यहाँ तल आफ्नो पासवर्ड राख्नु होला त्यसपछि तपाईँले यहाँ लगइन लेखेको ठाउँमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि हामीले यसलाई यहाँदेखि सेभ गर्नेछौँ अब यति गरिसकेपछि हामी यहाँ व्यक्तिगत विवरणमा जानेछौँ व्यक्तिगत विवरणमा गइसकेपछि अब तपाईँले यहाँ आफ्नो क्यान्डिडेट आइडी देख्न सक्नुहुनेछ त्यस्तै गरी तपाईँको इमेल आइडी र फोन नम्बर यहाँ दिएको छ अब तपाईँले यहाँ इडिटमा क्लिक गर्नुहोला इडिटमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो नाम नेपालीमा लेख्न पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो नेपालीमा नाम लेख्नुहोला त्यस्तै गरी यहाँ तपाईँले आफ्नो नाम त्यस्तै गरी यहाँ बिचको नाम चाहिँ तपाईँले यहाँ लेख्न पर्ने हुन्छ त्यस्तै गरी लास्ट नेम तपाईँले यहाँ लेख्न पर्ने हुन्छ र तपाईँले यहाँ नेपालीमा नाम लेखिसकेपछि तपाईँले यो साइडमा अङ्ग्रेजीमा नाम लेख्न पर्ने हुन्छ जस तपाईँले आफ्नो नाम लेख्नु होला म आफ्नो यहाँ डिटेल भर्न गइरहेको छु नेपाली र अङ्ग्रेजीमा नाम लेखिसकेपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला जेन्डर चुज गरिसकेपछि तपाईँले यहाँ आफ्नो जन्म मिति राख्न पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो जन्म मिति राख्नुहोला जसमा इक्जाम्पलको लागि यहाँ कुनै एउटा जन्म मिति राखिदिइरहेको छु त्यसपछि तपाईँले यहाँ महिना चुज गर्नुहोला महिना चुज गरिसकेपछि यहाँदेखि तपाईँले गटे चुज गर्नुहोला त्यसपछि अब तपाईँले यहाँ आफ्नो नागरिकता नम्बर लेख्न पर्ने हुन्छ जस नागरिकता नम्बर लेख्नुहोला त्यसपछि तपाईँले यहाँदेखि आफ्नो नागरिकता जारी भएको जिल्ला चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि आफ्नो नागरिकता जारी भएको मिटी चुज गर्नुहोला यहाँदेखि महिना त्यस्तै गरी यहाँदेखि तपाईँले गटे चुज गर्नुहोला त्यसपछि सेपमा क्लिक गरिदिनु होला सेपमा क्लिक गरिदिइसकेपछि यहाँ ठेगाना आएको छ ठेगानामा तपाईँले यहाँ एडिटमा गएर क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि आफ्नो प्रदेश चुज गर्नुहोला प्रदेश चुज गरिसकेपछि तपाईँले यहाँदेखि जिल्ला चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो स्थानीय तह चुज गर्नुहोला त्यस्तै गरी तपाईँले यहाँदेखि वार्ड नम्बर चुज गर्न पर्ने हुन्छ त्यस्तै गरी तपाईँले यहाँदेखि आफ्नो टोलको नाम चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला मोबाइल नम्बर राखिसकेपछि तपाईँले आफ्नो यहाँ जिमेल आइडी राख्न पर्ने हुन्छ जस्ट तपाईँले यहाँदेखि जिमेल आइडी कपी गर्नुहोला कपी करेंगे तैयार यहाँ आपको जिमेल आईडी पेस्ट कर दिदी जीमेल आईडी राखी सके तेदी प्रदेश चूज कर संपर्क ठेगा राख् पड़ने हु पेंद तथायी ठेगा राख्हो तेजी संपर्क ठेकाना राख्हू संपर्क ठेकाना में अब हम जिला चूज करने स्थानीय तह चूज कर यहाँ देखि वार्ड नंबर चूज कर यहाँ देखि टोल चूज कर यहाँ तैले मोबाइल नंबर राख्हला इमेल आईडी राखदी अब यहाँ मोबाइल नम्बरमा तपाईँले दस अङ्कको मात्र राख्न पर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ जस्ट सेभमा क्लिक गर्नुहोला यति गरिसकेपछि हामी पारिवारिक विवरणमा जानेछौँ त्यसपछि तपाईँले यहाँ आफ्नो बुवाको नाम त्यस्तै गरी आमाको नाम सम्पूर्ण कुराहरू लेख्न पर्ने हुन्छ जस तपाईँले आफ्नो बुवाको नाम लेख्नुहोला त्यस्तै गरी आमाको नाम लेख्नुहोला त्यस्तै गरी तपाईँले यहाँदेखि हजुरबुवाको नाम लेख्नुहोला त्यसपछि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमान श्रीमतीको नाम राख्न सक्नुहुनेछ त्यसपछि तपाईँले यहाँदेखि सेभमा क्लिक गर्नुहोला अब यति गरिसकेपछि हामी शैक्षिक योग्यताको विवरणमा जानेछौँ अब तपाईँले यहाँ एडमा क्लिक गर्नुहोला अब तपाईँले यहाँ आफ्नो न्यूनतम शैक्षिक योग्यताको विवरण राख्नु पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो शिक्षण संस्था चुज गर्नुहोला जस्तै तपाईँको त्रिभुवन विश्वविद्यालय पोखरा विश्वविद्यालय कुन हो चुज गर्नुहोला मैले जस यहाँ अन्य भनेर चुज गरेँ त्यसपछि तपाईँले शिक्षण संस्था उल्लेख गर्नुहोला मैले यहाँ एउटा स्कुलको नाम लेखिदिएँ त्यसपछि तपाईँले आफ्नो तह चुज गर्नुहोला तह चुज गरिसकेपछि तपाईँले कति सालमा पास गर्नुभएको हो आफूले पास गरेको साल चुज गर्नुपर्ने हुन्छ जस आफूले पास गरेको साल चुज गर्नुहोला माथि तपाईँले विक्रम सम्बर्तमा र तल इस्बी सम्बर्तमा चुज गर्नुपर्ने हुन्छ त्यो चुज गर्नुहोला त्यसपछि ते वा, तपाईँले यहाँ आफ्नो श्रेणी चुज गर्नुहोला प्रथम द्वितीय कुन हो त्यसपछि तपाईँको पर्सेन्टेज कति आएको थियो तपाईँले पर्सेन्टेज चुज गर्नुहोला रहाँदी आपको मुख्य विषय चूज तपाईले यहाँ देखिए सेब में क्लिक कर होला होगा ये लिखी सके अब तेदी आपने तालीम को विवरण दिन पर्ने हु तालीम को विवरण में क्लिक करूँगा यदि तालीम लिखा है यहाँ देखि तालीम को विवरण लेखन सकूने जैसे तालिम दिने संस्था को नाम होला होते गरी को तालिम कति महीने तालिम हो त्यो लेज गर्न पर्ने हुन्छ जस्तै मैले यहाँ माध्यमिक शिक्षा उत्तीर्ण चूज करें तेज तालीम कहीं शुरू करो तालीम शुरू कर मिटी तस्ते गए महीना चूज करी तालीम अंतरी मिट्टी गटे महीना यहाँ देखि चूज कर सकूने मैं इजांपल कोई एक्टा डेट चूज कर दी रखे छूँ यहाँ देखि तालीम को अवधि चूज कर तैयार को श्रेणी तैं देखि चूज कर पर्सेंटेज क्या आयो चूज करूल तेरी तालीम में कई मुख्य विषय तेखना सकूने रेब में क्लिक्हला ये गे अब हम अध्यापन अनुमति पत्र को विवरण में जाने यहाँ इडिट में क्लिक करूल इडिट में क्लिके तैयक अध्यापन अनुमति पत्र कौन तह को हो चूज कर अनुमति पत्र को पड़कार चूज करूल ते अध्यापन अनुमति पत्र को रोल नंबर दिहला अध्यापन अनुमति पत्र कहीं प्राप्त करूँ को अध्यापन अनुमति पत्र प्राप्त कर मिट्टी लेखन हो रहा ने निर्णय मिति तुज कर पर्ने हु आयोग ने निर्णय कर मिति चूज करूलास तयले इसेदिहला सेभ गरिदिइसकेपछि अनुभव सम्बन्धी विवरण लेखिएको छ अब अनुभव सम्बन्धी विवरणमा तपाईँ हाल कार्यरत हुनुहुन्छ भनेपछि यहाँदेखि इडिटमा गएर चुज गर्न पर्ने हुन्छ शिक्षकको प्रकाश चुज गर्नुहोला शिक्षकको प्रकार चुज गरिसकेपछि तपाईँले शिक्षकको तह चुज गर्नुहोला तह चुज गरिसकेपछि आफ्नो श्रेणी चुज गर्नुहोला त्यसपछि तपाईँको त्यसपछि तपाईँको स्थायी नियुक्ति भएको छ भनेपछि तपाईँले स्थायी नियुक्ति भएको मिति चुज गर्नुहोला यदि अस्थायी नियुक्ति छ भनेपछि अस्थायी नियुक्ति भएको मिति तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ यदि तपाईँको हालको पोपटमा बढुवा हा भएको छ भनेपछि बढुवा भएको मिति चुज होला त्यसपछि तपाईँले यहाँ आफ्नो सिट रोल नम्बर होला त्यसपछि तपाईँले यसलाई सेभमा क्लिक गरेर सेभ गर्नु होला हाल कार्यरत विद्यालयको विवरण भरिसकेपछि तपाईँहरूले यहाँदेखि कार्यरत अघिल्ला विद्यालयको विवरणहरू पनि भर्न पर्ने हुन्छ जस्ट तपाईँले एडमा गएर सजिलैसँग कार्यरत अघिल्ला विद्यालयको विवरणहरू होला र यसलाई सेभ गर्नु होला सेभ गरिसकेपछि अब हामी संलग्न कागजातको विवरणमा आउनेछौँ संलग्न कागजातको विवरणमा आइसकेपछि अब तपाईँले भर्खरै खिचिएको पासपोर्ट साइजको फोटो यहाँ राख्नुहोला जस्ट यहाँ क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको सामु कम्प्युटर इमेज ब्राउज गर्नुहोस् भनेर आउँछ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो फोटो चुज गरेर राख्न पर्ने हुन्छ जस तपाईँले भर्खरै हालसालै खिचिएको पासपोर्ट साइजको फोटो राख्न पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न पर्ने हुन्छ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला पासपोर्ट साइजको फोटो अपलोड गरिसकेपछि तपाईँले यो फोटोलाई यहाँदेखि मिलाउन सक्नुहुनेछ त्यसपछि तपाईँले यहाँ प्रोपमा क्लिक गर्नुहोला त्यसपछि यसलाई यो पासपोर्ट फोटो यहाँ अपलोड गर्नुहोस् म क्लिक गर्नुहोला यति गरिसकेपछि हाम्रो फोटो अटोमेटिक अपलोड भएर आउनेछ तपाईँले देख्न सक्नुहुनेछ त्यसपछि हस्ताक्षरको नमुनामा तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ जस्ट कम्प्युटर इमेजमा ब्राउज गर्नुहोस् म क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि आफ्नो सिग्नेचर अपलोड गर्न गर्नुपर्ने हुन्छ सिग्नेचर अपलोड गर्नुहोला सिग्नेचर अपलोड गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेरो सिग्नेचर यहाँ आइसकेको छ अब मैले यो सिग्नेचरलाई यहाँदेखि मिलाएर राख्नेछु अब सिग्नेचर यहाँ क्रप गर्नु होला त्यसपछि तपाईँले यहाँदेखि अपलोड गर्नु होला यति गरिसकेपछि अब हामीले यहाँदेखि नागरिकता अपलोड गर्न पर्ने हुन्छ जस नागरिकताको प्रमाणपत्र अपलोड गर्नु होला कम्प्युटर इमेजमा ब्राउज गर्नुहोस् क्लिक गर्नुहोस् त्यसपछि तपाईँले यहाँदेखि आफ्नो नागरिकता अपलोड गर्न पर्ने हुन्छ जस तपाईँले यहाँदेखि आफ्नो नागरिकता यस्तो गराएर जत् मिलाएर अपलोड गर्नु होला नागरिकता यहाँ सत्तमा चाहिँ माथिदेखि तलसम्म मिलेको हुनुपर्नेछ र तपाईँको नागरिकताको अगाडि र पछाडिको दुइटै भाग हुनुपर्नेछ जस्ट क्रपमा क्लिक गर्नुहोला र यहाँ अपलोड गर्नुहोस् म क्लिक गरेर तपाईँले नागरिकता अपलोड गर्नुहोला यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र अपलोड गर्नुपर्ने हुन्छ जस, जस कम्प्युटर इमेजमा ब्राउज गर्नुहोस् म क्लिक गर्नु होला त्यसपछि तपाईँले आफ्नो आफ्नो न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नुहोला मैले इक्जाम्पलको लागि यहाँ एउटा फोटो अपलोड गरिदिइरहेको छु मैले यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड गरिदिएको छु तपाईँहरूलाई ट्रान्सक्रिप्ट अपलोड गर्नु होला त्यसपछि तपाईँले यहाँ चाहिँ क्या ट्रान्सक्रिप्ट टूमा क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ यो ठाउँमा चाहिँ तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला क्यारेक्टर सर्टिफिकेट अपलोड गरिसकेपछि अब हामीले यहाँदेखि अपलोड गर्नेछौँ यसलाई यति गरिसकेपछि तपाईँ थोरै तल आउनु होला अब तपाईँले यहाँदेखि आफ्नो अध्यापन अनुमति पत्र अपलोड गर्नुहोला मैले इक्जाम्पलको लागि एउटै फोटो अपलोड गरिदिइरहेको छु तपाईँले सम्पूर्ण फोटोहरू मिलाएर अपलोड गर्नुहोला यहाँ चाहिँ तपाईँले आफ्नो अध्यापन अनुमति पत्र अपलोड गर्नुहोला यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ अब तल आइसकेपछि अब तपाईँले यहाँदेखि स्थायी नियुक्ति छ भनेपछि स्थायी नियुक्ति पत्र यहाँदेखि अपलोड गर्न सक्नुहुनेछ मैले इक्जाम्पलको लागि यही फोटो अपलोड गरिरहेको छु स्थायी नियुक्ति पत्र अपलोड गरिसकेपछि हामी थोरै तल आउनेछौँ यदि तपाईँको बडुवा भएको छ भने बडुवाको प्रमाणपत्र अपलोड गर्नुहोला तपाईँले यहाँदेखि तालिम छ भनेपछि तालिमको प्रमाणपत्र अपलोड गर्न सक्नुहुनेछ मैले यहाँ तालिमको प्रमाणपत्रकोमा यही फोटो अपलोड गर्न गइरहेको छु जसमा तपाईँहरूलाई सिकाउन गइरहेको छु त्यसैले मैले एउटै फोटो युज गरिरहेको छु तपाईँले आफ्नो सम्पूर्ण ओरिजिनल डकुमेन्टहरू अपलोड गर्नुहोला यति गरिसकेपछि तपाईँ यदि आदिवासी जनजाति पिछडिएको क्षेत्र हुनुहुन्छ भनेपछि यहाँ डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ अब तपाईँ यहाँ हाल खुलेका विज्ञापनहरूमा आउनुहोला हाल खुलेको विज्ञापनमा आइसकेपछि अब तपाईँले यहाँ बडुवाको लागि एप्लाई गर्ने हो त्यसैले तपाईँले यहाँ सबैभन्दा माथि रहेको बडुवाको उसमा गएर एप्लाई नौमा क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँ आवेदन दिने तह वा श्रेणी चुज गर्नुहोला मैले यहाँ निमाबी प्रथम श्रेणी भनेर चुज गरेँ अब तपाईँले यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुनेछ अब तपाईँले यहाँदेखि प्रतिस्पर्धा गर्ने चु जिल्ला देख्न सक्नुहुनेछ मैले एउटा जिल्ला चुज गरेँ जिल्ला चुज गरिसकेपछि अब तपाईँ यहाँ शिक्षकको कार्यगत विवरण आइसकेको छ त्यस्तै गरी अब हामी थोरै तल आउनेछौँ तपाईँले यहाँ आफ्नो व्यक्तिगत विवरणहरू सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ अब हामी यहाँदेखि न्यूनतम शैक्षिक योग्यतामा टिकमाक लगाउनेछौँ न्यूनतम शैक्षिक योग्यतामा टिकमाक लगाइसकेपछि यहाँ यहाँदेखि न्यूनतम तालिममा टिक मार्क लगाउनुहोला न्यूनतम तालिममा टिक मार्क लगाइसकेपछि हामी थोरै तल आउनेछौँ अब यहाँ यहाँदेखि न्यूनतम शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताको क्यारेक्टर सर्टिफिकेट ट्रान्सफर फर्दर क्यारेक्टर सर्टिफिकेट चुज गरिसकेपछि अध्यापन अनुमति पर्छ त्यसपछि तपाईँले स्थायी नियुक्ति पत्र त्यस्तै गरी तालिमको प्रमाणपत्र पर्छ यी सम्पूर्ण डकुमेन्टमा टिक मार्क लगाउनु होला त्यसपछि यहाँ रहेको बक्समा टिक मार्क लगाउनु होला टिक मार्क लगाइसकेपछि अब यहाँ तपाईँले यहाँदेखि सब्मिटमा क्लिक गर्नुहोला सब्मिटमा क्लिक गरिसकेपछि अब यसलाई हाम्रो यहाँ थोरै समय लाग्ने छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ बढाइ छ तपाईँको आवेदन सफलतापूर्वक पेस गरिएको छ भनेर लेखिएको छ आवेदन प्राप्त भएको भरपाई हेर्न तथा तिर्नुपर्ने दस्तुर भौचर प्राप्त गर्न ओकेमा थिच्नुहोस् लेखिएको छ हामी ओकेमा थिच्नेछौँ ओकेमा थिचिसकेपछि यसले थोरै समय लाग्ने लाग्नेछ तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँ रहेको बक्समा टिकमार्क लगाउनु होला बक्समा टिकमार्क लगाइसकेपछि हामीले यहाँदेखि ब्याङ्क चुज गर्नेछौँ मैले राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ त्यसपछि भौचर प्राप्त गर्नुहोस् म क्लिक गर्नुहोला भौचर प्राप्त गर्नुहोस् म क्लिक गरिसकेपछि तपाईँलाई यहाँ भौचर डाउनलोड गर्न भन्छ जस्तो तपाईँले भौचर डाउनलोड गर्नुहोस् म क्लिक गर्नुहोला भौचर डाउनलोड गर्नुहोस् म क्लिक गरिसकेपछि अब हामीले यो आइडीलाई यहाँदेखि लगआउट गर्नेछौँ यति गरिसकेपछि हामीले यहाँ सक्सेसफुल्ली एप्लाई गरिसकेका छौँ एप्लाई गरिसकेपछि अब हामीले यो डाउनलोड भएको भाउचर लग्नेछौँ यो डाउनलोड भारतीय भौचरला हमें प्रिंट कर पर्ने यो डाउनलोड तपाईले यो डाउनलोड भएको भाचर लगेर राष्ट्रिय वाणिज्य बैंक अथवा बैंक लिमिटेड तपाईले जुन बैंक छाने भग बैंक में गए तौचर बुझान पर्ने गएर तपाईले यो गए बुझाउनु भयो भनेपछि बैंकले में देखाएको सब रकम तैय आता लग्ने यहाँ देखाएको रकम बैंक में तीर्न पर्ने हु रैंकली भाउचर आधा छ र आधा तपाईलाई दिने यत्ति गरिसकेपछि तपाईँको फर्म पनि भेरिफाई हुनेछ त्यसरी तपाईँले सजिलैसँग शिक्षक बढुवाको लागि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्याहरू आयो भनेपछि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान तर आजको यस भिडियो अन्तर्गत रहेर रहे। मैले तपाईँहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला आउने दिनहरूमा तपाईँहरू सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौ हस्त नमस्ते